ल मैले आज दिएको मुक टेस्टको लिएर आएको छु, रिभ्यू लिएर आएको छु। नेपालको हिल स्टेसन भनेर कसलाई चिनिन्छ भनेको छ महाभारतलाई हिल स्टेसन भनेर महाभारत रेन्ज, हिल स्टेसन भनेर महाभारत रेन्ज, हिल स्टेसन भनेर महाभारत रेन्जलाई चिनिन्छ। नेपालको जनगणना अनुसार मोस्ट पपुलेसन डेन्सिटी भनेको काठमाडौँमा रहेको छ। साल चाहिँ डेसिडियस फरेस्टमा पर्दैन। साल चाहिँ डेसिडियस फरेस्टमा समशीतोष्ण पतझड भनेको टिक, सिडा र चेस्टनट पर्छ, तर साल चाहिँ पर्दैन। द ड्रिम अफ द फादर भनेर कसले लेखेको भन्दाखेरि बाराक ओबामाले है त। बाराक ओबामाले चाहिँ द ड्रिम फ्रम माई फादर, द ड्रिम फ्रम माई फादर, बाराक ओबामा, द ड्रिम फ्रम माई फादर, बाराक ओबामा। Which of the following is listed for the traditional Newari architecture and vibrant culture UNESCO हेरिटेजमा ट्रेडिसनल नेवारी आर्किटेक्चर भनेर चाहिँ भक्तपुर दरबार स्क्वायरलाई चिनिन्छ। भक्तपुर दरबार स्क्वायरलाई चिनिन्छ। When did Nepal army fight against the troop led by British Captain Quilon in सिन्धुली? बेलायतको क्याप्टेन किनोलको नेतृत्वमा सेना नेपालसँग कहिले चाहिँ युद्ध गरेको थियो भन्दाखेरि 1824 विक्रम सम्वत 1824 विक्रम सम्वत। नेपाल इस्ट इन्डिया कम्पनीबाट नयाँ राष्ट्र कहिले नेपाललाई हस्तान्तरण गरियो? 1916 कार्तिक 3 गते। 1916 कार्तिक 3 गते। When were न्यू स्टेसन ह्यान्डेड ब्याक टु द नेपाल फ्रम इस्ट इन्डिया कम्पनी भनेको 1916 कार्तिक 3 मा। 1916 कार्तिक 3 मा। 16औं योजनाको अवधि कति रहेको छ भन्दाखेरि 5 वर्ष, 81-82 देखि 85-86 सम्म। सिटिजमा कतिवटा देशहरूले गरेका छन्? हाउ मेनी कन्ट्रिज साइन्ड बाइ सिटिज भनेको 184 वटा। इन्टरनेसनल ट्रेड अफ वाइल्ड एनिमल एन्ड प्लान्ट हो है, नट थ्रिटेन देयर सर्भाइभल भनेर 184 वटा। नेपाल र भारतबीच कूटनीतिक सम्बन्ध कहिले भएको थियो? 1947 जुन 13। 1947 जुन 13। नेपाल र इन्डियाबीच कूटनीतिक सम्बन्ध 1947 जुन 13। सार्कको 18औं शिखर सम्मेलनमा 11 वटा सङ्घीय संस्थाहरूको सङ्ख्या 11 वटा घटेर कतिवटामा रहेको छ? 5 वटामा। 8 वटा जस्तो लाग्छ, 5 वटा लेखेर छ। नेपालको संविधानको मुख्य विशेषता के हो? देशको आधारभूत कानुन। देशको आधारभूत कानुन, फन्डामेन्टल ल अफ द कन्ट्री। नेपालको संविधान 2072 कहिले जारी भयो? 2072 असोज 3 गते। नेपालको सन्दर्भमा तल्कामध्ये कुन कथन सत्य होइन? राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने होइन, अरू सबै सत्य हो। प्रान्तको कर्मचारी प्रमुखको रूपमा गभर्नर हुन्छन्। त्यस पछाडि प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुन्छन्। प्रतिनिधि सभाको सदस्यलाई 25 वर्ष उमेर पुरा भएको कम उमेर हुनु हुँदैन। ठिक छ सबै। नेपालको सङ्घीय अनुसार स्थानीय स्तरमा उपाध्यक्ष र उपमेयरको संविधानमा 3 जनाको बसेको हुन्छ। निजामती कर्मचारीको असाधारण बिदा कसले स्वीकृत गर्छ भन्दाखेरि नेपाल सरकारले है। हु एप्रुभ द एक्स्ट्राअर्डिनरी लिभ अफ गभर्नमेन्ट सिभिल सर्भिसको एक्स्ट्राअर्डिनरी लिभ भनेको चाहिँ असाधारण बिदा अथवा एक्स्ट्राअर्डिनरी भनेको चाहिँ कसले भन्दाखेरि चाहिँ नेपाल सरकारले नै स्वीकृत गर्छ। नेपाल सरकारको कुन धारामा सार्वजनिक सेवाको प्रत्याभूत गरिएको छ भन्दाखेरि आर्टिकल 51। आर्टिकल 51 तलको मध्ये कुन तत्त्वले सूचना पहुँच र पारदर्शिता सुनिश्चित गर्छ? नागरिक पब्लिक हियरिङ, सिटिजन चार्टर र हेलो सरकार सबैले। नेपालमा सबैभन्दा बढी कार्यालयमा नागरिक बढापत्र लागू कहिले भएको थियो भन्दाखेरि 2061 सालमा नागरिक बढापत्र लागू गर्यो। सार्वजनिक नीतिको उदय सन् कहिले भएको थियो? 1950 मा। 1950s मा है त। 1950 देखि 1960 मा। पब्लिक पोलिसी इमर्जिङ 1950 to 1960s। नेताहरूको अवधारणा लिडरसिप एज द लट अफ क्यारेक्टरिस्टिक्स कुन चाहिँ? को एक्जिस्टेन्स हुनु पर्यो, टेकिङ रेस्पोन्सिबिलिटी हुनु पर्यो, जिम्मेवारीबाट जोगिने, अभोइडिङ रेस्पोन्सिबिलिटी चाहिँ होइन है त। मास्लो र आवश्यकता
को आवश्यकताको पदानुक्रम सिद्धान्त कुन चरणले आफ्नो क्षमता हासिल गर्नेको समय छ? विच अफ द मास्लो हायरार्की निड भनेको सेल्फ एक्चुअलाइजेसन है त मास्लो हायरार्की भनेको। वर्तमान संहिता र अस्थायीमा सङ्घीय बजेट कहिले प्रस्तुत गरिएको थियो भन्दाखेरि जेठ 15मै हुन्छ। ओलम्पिक कसले होस्ट गरेको छ? 2028 को समर ओलम्पिक भनेको युएसएले। 2028 को समर ओलम्पिक चाहिँ युएसएले है त। पहिलो पटक समलिङ्गी विवाह 2080 मङ्सिर 13। 2080 मङ्सिर 13 पहिलोपटक समलिङ्गी विवाह 2080 मङ्सिर 13। TRPNLJH एबाट एबी सुरुमा ए हुन्छ अनि बी हुन्छ अनि फेरि बिए फेरि बी अनि फेरि बी अनि फेरि एबी बी अनि फेरि एबिबी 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 भन्ने रहेछ। सिरन फ्याक्ट्रीको सिरन भए जस्तै क्लकको अलार्म हुन्छ है। फ्याक्ट्रीको सिरन SIREN भए जस्तै क्लकको अलार्म। फ्याक्ट्री प्रोड्युस अलार्म जस्ट लाइक क्लक प्रोड्युस अलार्म। फ्याक्ट्री प्रोड्युस सिरम जस्ट लाइक क्लक प्रोड्युस अलार्म भनेको छ। नाक आँखा कान मस्तिष्क चाहिँ फरक हुने भइहाल्यो। अब यो भनेको त 80 भनेको 20 into 120 20 into 240 20 into 3 भनेको 60 भइहाल्यो। इन द सर्टेन कोड ट्विङ्कल इज रिटर्न एज HOJKD भए जस्तै फिल्टर चाहिँ EHKUDQR हुन्छ। इन द क्लास अमङ द स्टुडेन्ट पास अमिसा इज 22nd from the top and Sijal who is ranked below the Amisa is 34 from the bottom. All the students from the class have appeared for the exam. If the ratio of the students who pass the exam the 2 will from 4:1 the class, how many students are there in class 75? The man facing the south, he turns to the 135 degrees clockwise and 180 and clockwise direction is facing भनेको साउथ वेस्ट। रिलेसनसिप विथ द ट्राभल ट्रेन र बस भनेको चाहिँ यो रिलेसनसिप बिट्विन द ट्राभल ट्रेन र बस भनेको चाहिँ हुन्छ ट्राभलहरू चाहिँ बसमा पनि जान सके ट्रेनमा पनि जान सके। 5 6 9 15 अनि ड्यास अनि 40 के हुन्छ भन्दाखेरि 5 6बाट 5 1 को डिफ्रेन्ट 6बाट 9 3 को 6 को द डिफ्रेन्ट इज द नेक्स्ट डिफ्रेन्ट भनेको चाहिँ 1 3 6 9 हुँदै अनि 15 + 9 24 द नेक्स्ट नम्बर इज 25 25 चाहिँ एन्सर भयो। 47 18 56 17 63 12 83 14 फाइन्ड द नम्बर विथ फिट्स एनालोजी भनेको छ। करेक्ट भनेको चाहिँ 54 112 इज फलो द प्याटर्न स्टाइलिस गिभन सेट भनौँ। चुज द नम्बर विच इज डिफ्रेन्ट फ्रम द भने 8बाट 28 सबै क्युब नम्बर भनेको पर्फेक्ट क्युब हो। 28 चाहिँ होइन। एउटा वुमनले भने अरे इफ यु रिभर्स माई एज अफ द माइन्ड द रिप्रेजेन्ट द हस्बेन्ड एज भनेको चाहिँ 54 45 54 वर्षको रहेछ। त्यस पछाडि अब त्यो दुईवटा जोड्दाखेरि 111 भयो सरी 99 भयो अनि 99 डिभाइड बाई दुईवटाको डिफ्रेन्ट 9 वर्ष भने चाहिँ 11 को डिफ्रेन्ट त मिलिहाल्यो। अब यो त हाम्रो x + y त्यो गर्ने 21 आइहाल्यो मिलिहाल्यो। a बाई b = 5/7 b बाई c = 3/5 भनेपछि त्यहाँबाट गएर 15 21 35 आइहाल्यो। र फ्याक्सन अफ द सेलिङ प्राइस मस्ट मल्टिप्लाई टु गेट कस्ट अफ द प्राइस अफ द लस 20% भनेको 5/4 भइहाल्यो। CP = SP × 100/100 माइनस लस भनेर त्यसरी निकाल्ने। साक्षी क्यान डु अ पिस अफ 20 days तानिया इज 25% मोर इफिसियन्ट देन साक्षी भनेपछि 20 days तानिया चाहिँ 1.25 भनेपछि तानिया क्यान कम्प्लिट द वर्क 20/1 भनेको 16 days। अब यो त भइहालेन लगेको। चुज द डिफ्रेन्ट फ्रम द रेस्ट भनेको 2 इन फिगर फर अल फिगर एलिमेन्ट आर अरेन्ज इन इन्क्रिजिङ अर्डर द नम्बर अफ साइड सिक्वेन्स आइदर क्लकवाइज अर एन्टी क्लकवाइज।
3 4 expect figure for all other figure the element arrange in increasing order of the number of the site sequentially either clockwise or in anti-clockwise direction. Select the alternative figure in त्यति भनेर भनेको छ माथि भनेपछि in each row the second figure is obtained from the first figure by reversing the direction of the right hand side arrow and third figure is obtained from the second figure reversing the direction of the both arrow. सुरुमा पहिलो रिभर्सिङ राइट ह्यान्डपट्टिको रिभर्सिङ गर थर्डमा चाहिँ दुईटै रिभर्सिङ गर सुरुमा राइट ह्यान्डपट्टिको रिभर्सिङ गर अर्कोमा दुईटै रिभर्सिङ गर अर्कोमा राइट ह्यान्डपट्टिको रिभर्सिङ गर्नु पर्यो दुईटै उँभो भएको त्यस पछाडि दुईटै रिभर्सिङ हो त्यस्तो रहेछ ठिक छ यता नेपालको फ्ल्याग जस्तो भइहाल्यो यो भनेको त फोन नम्बर मिलिहाल्यो सेलेक्ट द फिगर यो पनि 245 यसरी बन्ने हो 245 भयो यो मिरर इमेज त मिलाइहाल्यो यहाँ हेरौँ चौध फलोइङ सिमिलर 1 2 3 4 फर्म सबै बन्छ अरे Castigliano's theorem is applicable for only when the principle of superposition is valid है त Castigliano's theorem को principle of superposition चाहिँ valid भयो भने हुन्छ in 3 inch arc parabolic arc carry a UDL over the entire span then any section of the arc is subject to the normal thrust only 3 inch arc carry a UDL over the entire span then any section of the arc is subject to the normal thrust only I section rule I section 1.1 to 1.2 हुन्छ सेप फ्याक्टर मोमेन्ट अफ इनर्सिया about x र मोमेन्ट अफ इनर्सिया y छ भने टोटल मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ z एक्सिस भनेको i z इक्वल टु ix प्लस i हुन्छ द मोडुलर रेसियो द टु मेटेरियल इज द रेसियो अफ देयर मोडुलस अफ इलास्टिसिटी हुन्छ मोडुलर रेसियो भनेको मोडुलस इलास्टिसिटी द इम्पोर्टेन्ट रुल अफ द पेन्टाग्राफ भनेको पोइन्टर पेन्सिल एन्ड वेट स्याल फेल अन द स्ट्रेट लाइन हुन्छ द मेन डिफरेन्स बिट्विन द अप्टिकल स्क्वायर एन्ड अप्टिकल प्रिजम भनेको देयर इज नो एक्जिस्टिङ रिक्वायर्ड इन द प्रिजम सिन्स द एङ्गल बिट्विन द रिफ्लेक्टिङ सर्फेस क्यानट बी चेन्ज हुन्छ Which of the following method of plane tail survey is used to locate the position of the inaccessible point भनेको इन्टरसेक्सन हुन्छ Q1 र Q2 arrange the elevation from the A to the top of the bottom vertically held rod S and B the horizontal distance to N B भनेको S by 10Q and minus 10Q2 हुन्छ The shape of the vertical axis generally parabolic हुन्छ vertical curve भनेको right face and left parallel to eliminate the error of the triangle axis exactly horizontal The provision for the annual repair and maintenance cost of the building भनेको 1 to 1.5% of capital cost. Annual repairing र maintenance चाहिँ कुनै पनि बिल्डिङको प्रोभिजन 1 to 1.5% दिन्छ Which of the following is the unit measure commonly used the civil engineering estimate quantity of the materials को लागि चाहिँ क्युबिक मिटरमा commonly used civil engineering estimating quantity of the material भनेको मिटर क्युबमै हुन्छ प्राय जस्तो int lab of the Webasto cement is equal to 15 सेन्टिमिटर है त int lab भनेको Webasto cement 15 सेन्टिमिटर हुन्छ एक्सप्लोसिभ भनेको किलोग्राममा व्यक्त गरिन्छ Which of the following work turn out the cubic formation stone arc work चाहिँ केमा गरिन्छ भन्दाखेरि क्युबिक मिटरमा गरिन्छ परमिसन पर डेमा Which of the following is best for the construction of the pier and abutment railway भनेको ग्रेनाइट A bull nose brick is not used for the arc को लागि युज गरिदैन The minimum percentage of the silica, aluminium and ferric oxide in the lime white washing भनेको 0 हुनुपर्छ है minimum percentage of the silica, aluminium and the ferric oxide in the lime for white washing को लागि 0 Which of the following steel is used for the manufacture of rails भनेको चाहिँ म्याङ्गानिज स्टिल है रेलै बनाउन चाहिँ म्याङ्गानिज आरएम रेलै बनाउन चाहिँ म्याङ्गानिजै युज गर्नुपर्छ अकर्डिङ टु द 379 1963 द स्पेसिफिक वेट अफ द टिम्बर भनेको 12% अफ मोइस्चर कन्टेन्ट द मोस्ट इम्पोर्टेन्ट कन्सिक्वेन्स अफ भ्यार्निस भनेको चाहिँ ड्रायर सल्भेन्ट रिज एन्ड अल अफ द एबभ भयो
Conchlorate is commercial name of the color cement भइहाल्यो. The type of the lime used for the concrete भनेको hydraulic lime भयो. Highest profile the number of grade of concrete भनेको 7 वटा छन्. The type of the aggregate suitable for the ice and concrete for the pavement is subject to the rounded aggregate भयो. Workability of the concrete is measured by slump test हुने गर्छ. Benzier test भनेको can be done both field अनि laboratoryमा गरिन्छ. The length of the drainage path is increased required time. Drainage path को लेन्थ चाहिँ बढाइयो भने चाहिँ time of the consolidation पनि के हुने गर्छ बढ्ने गर्छ. Rise in water level. Water table up to the ground surface increase the effective stress. Stokes law is used for determine the grain size distribution of the soil which grain size is finer than 0.075 mm. Stokes law is determine the grain size distribution of the soil whose grain size is finer than 0.075 mm. Vibration radiate from the focus in the all direction भनेको seismic wave. Which of the components following component seal tunneling भनेको cutting edge चाहिँ seal tunneling हो. Henry Grant develop bar chart भनेको 1900 मा भयो. Grant chart भनेको 1940 मा भयो. Dummy activity are used to maintain the required network. The price adjustment cost for essential for the contract having the duration greater than 12 months भनेको price adjustment गरिन्छ. Gold र न्यून प्रकरण भनेको 2/3 in construction stores and 1/3 under the procurement. Should be work site and 1/3 under procurement. The maximum amount of the project cost after the price adjustment should not exceed 50% of the original cost. Price adjustment. The maximum amount of the project cost after the price adjustment should not exceed 15% on the original cost. Bar chart is known as the Grant chart. Hand pencil. Hard pencil is best for the landscape drawing को लागि चाहिँ hard pencil है. Hard pencil is best for landscape drawing. Which of the following is plain is core nice is opted for perspective drawing. In the perspective object will be same size. When the picture plane coincide with the object, the perspective of the object will be same size. The angle is multiplied of the 15 degree are constructed by the combined use of t square र z square चाहिँ 15 र multiple मा गर्न सकिन्छ. Size of letter means height of the letter हुने गर्छ. The state at which economic force are balanced is called economical equilibrium हुन्छ. The equal investment done भनेको sinking fund हुने भइहाल्यो. Engineering economics चाहिँ mainly profit सँग deal गर्ने भइहाल्यो. Not concern the authority of the engineer भनेको चाहिँ disclose the confidential matter भयो. Ethics are the normative science deals with the guidelines maintain the high level standard of society and they applicable for lawyer, doctor, engineer all of them भयो. Which of the following responsible for the licensing of the new NEC चाहिँ responsible छ. The angle of intersection of the curve is the angle between the back tangent and forward tangent. Angle of intersection of the curve is the angle between the back triangle र forward triangle. Back triangle र forward triangle को कर्व बिचको रिलेसनलाई हामी एंगल अफ इन्टरसेक्सन भनेर भन्छौं.